धन हुने लाइचा दैसा चाइना चाइना गरिब लाइचा मेली लाग्दछ आइना भन्ने गाना सुन्नु भएको होला नि कमजोर घरमा डाक्टरको चाकरी हो नि कोइ त हेर्छन् अस्पताल कोइ त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा केही नगर्नुहोस् के गर्नुहोस् भनेदेखि नुहाइधुवाइ गर्नुहोस् मन्त्रालयमा जानुहोस् खाना टक्कति अर्डर गर्नुहोस् तारे होटलबाट अनि खाना खानु टक्क सुत्नुहोस् तपाईँ केही नगर्नुहोस् है काम सुत्नुहोस् दिनभरि सुत्नुहोस् रातभरि डिस्को जानुहोस् म भन्दैछु तपाईँ चाहिँ रातभरि डिस्को जानुहोस् मौज मस्ती गर्नुहोस् फेरि भोलिपल्ट मन्त्रालयमा आउनुहोस् खाना खानु अर्ब 20 करोडको खेल छ त्यहाँ तपाईँलाई एउटा कुरो थाहा छ झापड हान्न कालिम्पोङ नि बाघाले मुसा फटेङ्ग्रा खोज्दै सुन्न जिल्लाको मान्छे बस्यो होला त म कार्यकर्ता भएर झोलै बोकेर हिँडेँ झोलै कार्यकर्ता त्यति बेलाको तपाईँ त्यही जे सम्झिनुहोस् झन्डा र डन्डा बोकेर हिँडेकै हो केही गर्लान् कम्युनिस्टहरूले गर्छन् भन्ने हिसाबले नै म पनि त्यो पार्टीमा आएको त भएँ गर्ने हुन्छ अलिकति अराजक भएन र डिले राम सरजी कि अराजक मेरो बोल्ने शैली अराजक मान्छे अनुसारको कुरा देउता हेरी पूजा भनिन्छ कि मान्छे जस्तो स्वभाव छ नि जस्तो चरित्र छ त्यही अनुसारको केपी शर्मा ओलीले वर्तमान समयमा हामी कसैलाई एक इन्च जमिन पनि दिन सक्दैनौँ भारतको विरोधमा उत्रिनु भएको छ उहाँ दिँदैनौँ एउटा मैले कुन पत्रिकामा कार्टुन हेरेको थिएँ कि एक इन्च पो दिन्न भनेको थिएँ त 100 किलोमिटर त मिचे भइगयो नि भन्ने दिन मैले हेरेको थिएँ यस्तै वर्तमान समयमा हामी कसैलाई एक इन्च जमिन पनि दिन सक्दैनौँ भारतको विरोधमा उत्रिनु भएको छ उहाँ दिँदैनौँ एउटा मैले कुन पत्रिकामा कार्टुन हेरेको थिएँ कि एक इन्च पो दिन्न भनेको थिएँ त 100 किलोमिटर त मिचे भइगयो नि भन्ने दिन मैले हेरेको थिएँ यस्तै प्रस्ताव गरिसकेपछि गोजेङ्ग्रो पनि कतिसम्मका गोजेङ्ग्रो हुन् कि हाम्रो राम्रो गोर्खा न राष्ट्रिय सभाको सांसद हो न प्रतिनिधि सभाको न चाहिँ तपाईँको संविधान संशोधनको कुरा त न केही छ कोही लालु बाटो यो भित्र भनेर नाच्न थाल्यो थाङ्नामा सुताएनन् होलीले तत्कालीन चाहिँ नि गृहमन्त्री भनाउँदो यो कृष्ण सिलौटो अस्तिको निर्वाचन सिटो सिलौटो सिलौटो हो सिटौला होइन ऊ त पिस्ने काम गरिरहेको छ नि त यो समाजलाई मुलुकलाई धर्म पिसेर त्यहाँदेखि फाल्दै होइन भने त्यही भएर सिलौटो हो त्यसरी जाति निर्धारण हुन्छ नि त सिलौटो हो तपाईँलाई पक्रिनुको कारण के थियो अहिलेसम्म मलाई थाहा छैन म किन पक्राउ परे पत्रकारहरू हाँसिया छन् त्यहाँ तपाईँले त्यो फुटेज हेर्नु होला किन पक्राउ पऱ्यो नि थाहा छैन कि मलाई नि थाहा छैन